सामान्य सभामुख महोदय, सर्वप्रथम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आर्थिक वर्ष 2082-83 को सम्बन्धमा माननीय सदस्यहरूबाट आएका जिज्ञासा, चासो र सुझावका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै सम्बन्धमा माननीयज्यूहरूबाट आएका जिज्ञासाको सम्बोधन गर्ने प्रयास गर्दछु। सामान्य सभामुख महोदय, श्रम रोजगारीको विषय मुलुक अर्थतन्त्रको विकास र समृद्धिसँग प्रत्यक्ष जोडिएको बहुआयामी विषय हो। हाल मुलुकमा कुल जनसङ्ख्या करिब 11.6% जनसङ्ख्या बेरोजगार रहेको अवस्था छ। जनसङ्ख्याको ठूलो हिस्सा बेरोजगारीको अवस्थामा रहेको हालको परिप्रेक्ष्यमा तरुण रूपको रोजगारी मुलुकभित्रै सिर्जना गर्न थप चुनौती र चिन्ताको विषय बनेको छ। नेपालभित्रै रोजगारीको उपयुक्त अवसर नहुनु र भएका केही रोजगारीमा समेत सिप र ज्ञानको अभावमा विदेशी नागरिकहरू संलग्न रहेको अवस्था छ। यस मन्त्रालयले मुलुकको आन्तरिक रोजगारको क्षेत्रमा विकासका लागि सहयोगको भूमिका निर्वाह गर्नुपर्नेछ भने अर्कोतिर वैदेशिक रोजगारमा युवाको आकर्षणलाई मुलुकभित्रको रोजगारीमा संलग्न गराउन चुनौती पनि रहेको छ। रोजगारी सृजना बहुआयामी विषय हो। मुलुकको आर्थिक विकाससँग रोजगारी प्रत्यक्ष जोडिने हुनाले मन्त्रालयले आगामी 10 वर्षका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। रोजगारी सृजना गर्ने अभियानलाई नयाँ र प्रभावकारी तवरले कार्य गर्न आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम पनि सञ्चालन गर्न लागि छ। समृद्ध नेपाल, सुखी नेपाली र दिगो विकासको लक्ष्य प्राप्ति तथा मुलुकलाई अल्पविकसित मुलुकबाट स्तरोन्नति गर्न समेत यो अभियान महत्त्वपूर्ण छ र सान्दर्भिक छ। रोजगारीको माग वृद्धि गर्ने, दक्ष र सिपयुक्त श्रमिक उत्पादन गर्ने लगायतका श्रम बजारको प्रवर्तन जस्ता समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा सहयोग हुने गरी मन्त्रालयले आगामी वर्षको कार्यक्रम समावेश गरेको छ। मुलुक उत्पादन र उत्पादकत्व वृद्धि लगायत उद्योग, कारखाना र कृषि जस्ता उत्पादनशील क्षेत्रलाई प्रवर्धन गर्न मन्त्रालयले अन्तर्तः अन्तर्निकाय समन्वय र सहकार्य गर्ने रणनीति अवलम्बन गर्ने मन्त्रालयको कार्ययोजना रहेको छ। यसै अभियानलाई सहयोग गर्न मन्त्रालयले ओएनएम गरेर नयाँ आन्तरिक रोजगार व्यवस्थापन महाशाखाको निर्माण गरिसकेको छ। आन्तरिक रोजगार प्रवर्धनको यो अभियानमा संलग्न हुन मान्य सदस्यहरूलाई समेत म अनुरोध गर्न चाहन्छु। सिप र दक्षता कमीका कारणले कुनै पनि नेपाली नेपालको रोजगारीमा संलग्न हुनबाट वञ्चित नहोस् भनेर हामीले सिप विकासलाई उच्च महत्त्व दिएका छौँ। मुलुकको मानव संसाधनको विकास गरी दक्ष र सिपयुक्त जनशक्तिलाई नेपालको रोजगारीमा संलग्न गराउन मन्त्रालय प्रयत्नशील छ। मन्त्रालय मातहत रहेको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान नेसनल एकाडेमी फर भोकेसनल ट्रेनिङ सेन्टर अफ एक्सेलेन्सको रूपमा विकास गरी सिपयुक्त नेपाली उत्पादनका लागि आगामी वर्षको बजेट तथा कार्यक्रमले ध्यान दिएको छ। नेपालको बेरोजगारी समस्या न्यूनीकरण गर्न श्रम बजारको माग अनुरूपको सिप तथा दक्षता विकास गर्न आवश्यक छ। दक्ष श्रमिक उत्पादन गरी रोजगारीमा पदस्थापना गर्ने कार्यको लागि प्रतिष्ठानले विभिन्न 12वटा रोजगारदाता र तालिम प्रदायक निकायसँग समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। बजारको आवश्यकता र तालिमका विषयवस्तुको बीचको खाडल कम गर्दै आगामी आर्थिक वर्षमा मागमा आधारित तालिम सञ्चालन गर्ने गरी आगामी आर्थिक वर्षको कार्यक्रम तर्जुमा गरिएको छ। नीतिगत सुधारतर्फ श्रम आप्रवासन नीति तर्जुमा भई स्वीकृतिको लागि अन्तिम चरणमा रहेको छ। सबै स्थानीय तहमा एकीकृत श्रम तथा रोजगार सेवा प्रदान गर्ने गरिकन कार्यक्रम तर्जुमा गरिएको छ। नागरिकले रोजगारमूलक सेवा आफ्नै स्थानीय तहबाट प्राप्त गर्नेछन्। यसले सेवा प्रवाह तथा सुशासन प्रवर्धन हुने अपेक्षा राखिएको छ। माननीय सभामुख महोदय, नवौं आवधिक योजनादेखि नेपालमा सूचना प्रणालीको विकास र विस्तार गर्ने योजना भए पनि यसले मूर्त रूप लिन सकेको छैन। सूचना प्रणालीमा आधारित रही नीति निर्माण गर्ने विषय प्राथमिकता रहे पनि काम अघि बढेको थिएन। हामीले राष्ट्रिय श्रम बजार सूचना प्रणाली लेबर मार्केट इन्फर्मेसन सिस्टमको निर्माणको लागि प्राविधिक अध्ययन गराएका छौँ। श्रम तथा रोजगारका सबै सूचनाहरू एकीकृत गरी नीति तथा कार्यक्रम निर्माण गर्न यस्तो प्रणाली आवश्यक रहेको विषयमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। वर्तमान समयमा रोजगार विनिमय जस्ता श्रम बजार विकास र विस्तारको क्रियाकलापमा यो प्रणाली सहायक हुनेछ। यसका साथै यो प्रणालीमा सिप विकास, वैदेशिक रोजगारको जानकारी, श्रमिक नियुक्ति लगायतका सबै श्रम र रोजगार सम्बन्धी विषयहरू समावेश रहेका छन्। मन्त्रालयले सञ्चालन गर्ने यो प्रणालीमा नयाँ प्रविधिहरूको प्रयोग गर्ने लक्ष्य रहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ जस्ता प्रविधिहरू प्रयोग गरेर स्वदेश वा विदेशमा रहेका नेपालीहरूलाई एकीकृत श्रम तथा रोजगार सेवा वा अध्यापनसम्म सम्बन्धित विषयलाई व्यवस्थापन गर्न यो प्रणाली सहायक हुनेछ। मन्त्रालयबाट विदेशमा खटाइएका श्रम कन्ट्रोलरहरू, श्रम सचारीहरूसँग श्रम तथा कन्ट्रोल सेवाका लागि ठूलो सङ्ख्यामा व्यक्तिहरूले जानकारी लिन चाहेको देखिन्छ। दूतावासमा फोन उठेन भने निश्चित समय पश्चात त्यो कल नेपाल स्थित कल सेन्टरमा आइपी बेस फोन मार्फत फरवार्ड हुने व्यवस्था मिलाउन लागेको जानकारी म सम्मानित संसदलाई जानकारी दिन चाहन्छु। कयौँ बाहिर रहेका नेपालीहरूको गुनासो छ, त्यहाँका चाहिँ एम्बेसीहरूमा चाहिँ फोन उठ्दैनन्। त्यसको लागि हामीले एआई इन्टेलिजेन्सलाई चाहिँ प्रयोग गर्ने खोजेका छौँ। अहिले नेपाली को कहाँ छन् भन्ने सामान्य जानकारी समेत नभएको अवस्थामा
विदेशमा रहेका नेपालीलाई मातृभूमिसँग प्रत्यक्ष सम्पर्क स्थापना गर्न यो प्रभावकारी प्रणाली हुनेमा हामी विश्वस्त छौँ। आगामी वर्षको प्राथमिकतामा श्रम सञ्चार नामक पोर्टल र मोबाइल एप्लिकेसनको विकास र विस्तारलाई मन्त्रालयले उच्च प्राथमिकता राखेको छ। यो पोर्टलले यसको मोबाइल एप्लिकेसन वास्तवमा श्रमको संसारसँग सम्बन्धित सबै जानकारीको बारेमा यो महत्त्वपूर्ण रहन्छ। वैदेशिक रोजगारको विषय होस् या आन्तरिक रोजगारको विषय होस्, यो प्रणाली समग्र इम्प्लोइमेन्ट इकोसिस्टममा प्रयोग हुने बेहोरा सम्मानित संसदलाई अनुरोध गर्दछु। यो पोर्टल गुगल प्ले स्टोरमा उपलब्ध रहेको छ र यसलाई प्रयोग गरेर सम्पूर्ण श्रम सम्बन्धी जानकारी प्राप्त गर्न सकिन्छ। सम्मानित सभामुख महोदय, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने क्रममा हामीले श्रमिकको मानव अधिकार तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मूल्य र मान्यतालाई अवलम्बन गरेको म यो संसदमा जानकारी दिन चाहन्छु। नेपालले हालसम्म 11वटा श्रम गन्तव्य मुलुकहरूसँग विभिन्न स्वरूपको सम्झौता गरेको छ र नेपाली श्रमिकको हकहितको लागि बाइल्याटरल एग्रिमेन्टमा के विषय हुनुपर्छ भनेर व्यापक छलफल गरी हामीले टेम्प्लेट बनाएका छौँ। नेपाली विदेश हुँदा समेत मेरो देशको सरकार मेरो साथमा छ भन्ने अनुभूति हुने गरी नयाँ एग्रिमेन्ट राख्नुपर्ने न्यूनतम मापदण्ड निर्धारण गरिए बमोजिम आगामी आर्थिक वर्षदेखि लागू गरिनेछ। गन्तव्य मुलुकको विकासको लागि पसिना बगाउने नेपाली श्रमिकलाई विकासको सारथीको रूपमा सम्मानको रूपमा हेर्नुपर्छ। हेर्ने बृहत दृष्टिकोणमा परिमाण हुनुपर्छ। गन्तव्य मुलुकले न्यूनतम मानव अधिकार सुनिश्चित गर्नुपर्छ। यो हाम्रो यो शर्त होइन, अडान हो। यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरममा हामीले लगातार यो अडान राखिरहेका छौँ। भर्खरै सम्पन्न 113औं आईएलसी सम्मेलनमा हामीले नेपालको धारणा प्रस्ताएका छौँ। भर्खरै हामीले आईएलसी सम्मेलनका क्रममा प्लेनरी छलफलमा तथा विभिन्न गन्तव्यका मुलुकका मन्त्री र पदाधिकारीसँग साइडलाइनमा छलफल गरेका थियौँ। नेपाली श्रमिकको उच्च हकहितका लागि यस्ता कूटनीतिक बैठकलाई निरन्तरता दिने सम्मानित सदनमा हाम्रो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आगामी जुन 25-26मा हामी जीसीसी एसिया डायलग आयोजना गर्दैछौँ। हाम्रो न्यूनतम मापदण्डको विषयमा गन्तव्य मुलुकहरूसँग हाम्रो स्पष्ट धारणा प्रस्तुत गर्दछौँ। वैदेशिक रोजगारमा जाने श्रमिकको सुरक्षा र सेवा सुविधा सुनिश्चित हुने गरी थप कार्य गरिने सम्मानित संसदलाई जानकारी दिन चाहन्छु। भर्खरै मात्र यूईमा जाने नेपाली श्रमिकहरूको न्यूनतम जाला 800 + 400बाट हामीले बढाएर 1000 + 400 दिराम हुने निर्णय गरेका छौँ। यसरी त्यहाँ भएका नेपाली श्रमिकहरूलाई न्यूनतम जाला त्यहाँ चाहिँ पाउने ठुलो अधिक उनीहरूको सहयोग प्राप्त हुन्छ। वैदेशिक रोजगार नीति अनुसार दक्ष र सिपिक्त नेपालीलाई वैदेशिक रोजगारीको लागि कोरिया र जापानमा अर्धदक्ष र दक्ष कामदार पठाउने गरिकन निर्णय भएको छ। यही जुलाई महिनाबाट युरोपमा संस्थागत तवरले श्रमिक पठाउने व्यवस्था मिलाइएको छ। उच्च मानव अधिकार भएका मुलुकहरूमा श्रमिक पठाउनको लागि तयारी भएको छ। वैदेशिक रोजगारमा हुने ठगी मन्त्रालयको ठुलो चिन्ता विषय बनेको छ। विशेष गरी यसबाट नेपालीहरू 3D अथवा 3वटा ट्र्यापबाट चाहिँ नेपाली श्रमिकहरूले चाहिँ दुःख पाइरहेका छन्। त्यसलाई हामीले डेप ट्र्याप र डिजिटल ट्र्यापमा परेको मन्त्रालयले महसुस गरेको छ। मन्त्रालय एवं विभागमा रहेको संयन्त्र मार्फत वा ठगी सम्बन्धी सूचना कुनै पनि माध्यमबाट प्राप्त भएको वा हाम्रो अनुगमन संयमित देखेको खण्डमा नेपाल सरकार संयन्त्रले कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्ने मन्त्रालयको प्रति प्रकट गर्न चाहन्छु। वैदेशिक रोजगारबाट फर्केका श्रमिकको श्रम र स्रोतलाई उच्चतम उपयोग गर्ने गरी पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन कार्यक्रम जस्ता कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, पुँजी, सिप र हौसलाको प्रयोगलाई प्राथमिकता दिई आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल र इकोनोमिक रिइन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने बेहोरा सम्मानित सदनलाई जानकारी गराइन्छ। सुरक्षित आप्रवासनका लागि 77 जिल्ला प्रशासन कार्यालयमा रहेका आप्रवासी शोधकृत मार्फत सचेतनामूलक सूचना सम्प्रेषण गर्ने आगामी कार्यक्रम समावेश रहेको जानकारी दिन चाहन्छु। स्थानीय तहमा नै पूर्व निर्णय अभिमुखीकरण गर्ने प्रिडिसिजन ओरिएन्टेसन गर्ने कार्यक्रमको सुरुवात गरिने जानकारी म सदनमा राख्न चाहन्छु। सभामुख महोदय, सबै नेपाली काम गर्दा होस् या जीवनको उत्तरार्धमा होस्, कुनै पनि जोखिम वहन गर्न परोस् भनेर हामीले प्रत्येक श्रमिकलाई यो आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेका छौँ। पेन्सनेबल सोसाइटीको निर्माण गर्ने योजना महत्त्वपूर्ण रहेको विषय अनुरोध गर्दछौँ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ र स्वदेश फर्किसकेपछि कोष मार्फत योगदानमा आधारित पेन्सन, विभिन्न प्रकारका सामाजिक सुरक्षा योजनामा सहभागी हुने व्यवस्था मिलाइएको छ। स्वदेशमा काम गर्ने श्रमिकहरूको न्यूनतम ज्याला निर्धारण गर्नुको साथै वैदेशिक रोजगारमा जाने कामदारको लागि वैदेशिक पारिश्रमिक तोक्ने र आवधिक रूपमा पुनरावृत्ति गर्ने व्यवस्था गरिएको छ। यसका साथै रोजगारदाता र श्रमिकहरूको बीचमा हुने विवादका समाधानको लागि मध्यस्थताको संयन्त्र निर्माण गर्नुको साथै सो संयन्त्रले निरन्तर क्रियाशील रूपमा काम गरिरहेको छ। मन्त्रालयले पालिकाहरूलाई बाल श्रम मुक्त घोषणामा सहयोग पुर्याइरहेको छ र हालसम्म 10वटा पालिकाहरूले बाल श्रम मुक्त भएको घोषणा गरेका छन्। यसलाई अभियानको रूपमा सञ्चालन गरिने तथा श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने कार्यक्रम सञ्चालन गरिएको छ। सभामुख महोदय, इरान र इजरायल बीच उत्पन्न सङ्कटमा
नेपाली तथा नेपाली श्रमिकमा भएको र हुन सक्ने प्रभावका बारेमा मन्त्रालय सजग तयारी अवस्थामा रहेको व्यवहार समाज संस्थामा अनुरोध गर्न चाहन्छु। नेपाली श्रमिक विदेशी भूमिमा सङ्कट नपरुन् भनेर श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय अत्यन्तै जिम्मेवार भएर कार्य गरिरहेको व्यवहार पनि अनुरोध गर्न चाहन्छु। विदेशमा नेपालीको स्थिति पहिचान गर्ने या उद्धारको लागि सूचना प्राप्त गर्न लगायत सम्बन्धित व्यक्तिको जियो लोकेसन सहितको विवरण लिने गरी श्रम संसारको विस्तार गरिएको छ। हामीले परराष्ट्र मन्त्रालयसँग निरन्तर प्रभावकारी तरिकाले छलफल गरिरहेका छौँ। आगामी दिनमा यस्ता जुनसुकै सङ्कट आए पनि प्रभावकारी तवरले कार्य गर्ने गरिकन परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, गृह मन्त्रालय तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच स्थायी समिति निर्माणको कार्य अघि बढेको जानकारी दिन चाहन्छु। यसको लागि मन्त्रालय मार्फतको विभाग र वैदेशिक रोजगार बोर्ड बीच उचित तालमेल मिलाइएको छ। सम्मान्य महोदय, विनोजी विधेयकमाथि मान्य सदस्यहरूको जिज्ञासा सम्बन्धमा केही मेटाउन खोजेको छु। मान्य सदस्यबाट थप प्रश्न जिज्ञासा भएमा निश्चित रूपमा मन्त्रालयले थप प्रस्तावनी जानकारी सम्बन्ध राख्न चाहन्छु। यसबाहेक श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले केही सुधारका कार्यहरू गरेका छन्, म संक्षिप्त विवरण राख्न चाहन्छु। जीसीसीबाट फर्केका अधिकांश श्रमिकहरूमा किडनीको समस्या देखा परेको छ। यो अहिले सबभन्दा स्वास्थ्यको समस्या। मैले डेथ ट्र्यापको कुरा गरेको थिएँ। डेथ ट्र्यापमा करिब विगतको 16 वर्षमा 14 नेपाली श्रमिकहरूले चाहिँ ज्यान गुमाएको अवस्था छ। त्यसमा यो स्वास्थ्यको बारेमा अत्यन्तै संवेदनशील र चिन्तित हुनुपर्ने अवस्था भएको हुनाले यो जीसीसीबाट फर्केका, गल्फ कन्ट्रीबाट फर्केका अधिकांश श्रमिकहरूमा किडनीको समस्या देखा परेको छ। वैदेशिक रोजगारमा जाने पूर्व गरिने स्वास्थ्य परीक्षणमा देखिने लापरवाही घटाउन विभिन्न विद्युतीय संयन्त्रहरू प्रयोगमा ल्याइएको छ। हामीले त्यसलाई डिजिटलाइजेसन गरेका छौँ र स्वास्थ्य सम्बन्धी विषयलाई पूर्व प्रस्ताव अभिकरणलाई थप गर्न लागेको छ र साथै स्वास्थ्य सेवामा स्क्रिनिङदेखि लिएर उसका सम्पूर्ण फर्केर आउन्जेलसम्म उसको सम्पूर्ण स्वास्थ्यका रेकर्डहरू चाहिँ डिजिटल माध्यमबाट डिजिटल सिस्टममा राखिन्छ र उसले उहाँबाट चाहिने स्वास्थ्य सेवा टेलिमेडिसिनबाट प्रयोग गर्न सक्ने व्यवस्था पनि मिलाइएको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरू मिटरवाद अथवा चर्को ब्याज तिरेर विदेश जाने र तिर्न नसक्ने अवस्थामा परेका छन्। त्यसलाई हामीले डेथ ट्र्यापको रूपमा लिएका छौँ। त्यसो हुनाले विभिन्न ब्याङ्क तथा विभिन्न कोषहरूलाई प्रयोग गरिकन वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई कमसेकम के भन्दा बिना जितो चाहिँ उनीहरूलाई चाहिँ कम ब्याजमा चाहिँ त्यहाँ चाहिँ सहयोग गर्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ र त्यसको लागि कार्यविधि तयार भएर अगाडि जाने अवस्था भइरहेको छ। र आवश्यक सूचनाको अभावमा डिजिटल ट्र्यापमा परेका कामदारहरूलाई आवश्यक सूचना प्रदान गर्न आप्रवासी स्रोत केन्द्र, रोजगार सेवा तथा सूचना केन्द्र, श्रम संसार जस्ता विभिन्न खालका चाहिँ मोबाइल एपबाट चाहिँ हामीले यो सेवा उपलब्ध गराउन खोजेका छौँ। करारका कर्मचारीहरूलाई सामाजिक सुरक्षाका सम्बन्धमा मन्त्रालयले राजपत्रमा सूचना निकालेर सबै करारका कर्मचारीलाई सामाजिक सुरक्षा आबद्ध गर्न सूचना प्रकाशन गरेको छ। सामाजिक सुरक्षा कोषमा सरकारी करारका कर्मचारी र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई आबद्ध गराउने कार्य प्रारम्भ गरिएको छ। नेपाली कानुन वा अन्य वैकल्पिक तरिका अवलम्बन गरी विदेश गएका छन्। गन्तव्य मुलुकमा कानुन तवरले काम गरिरहेका छन्। जसरी गए भए तापनि नेपालले हामीले आपतमा सहयोग गर्नै पर्छ। उनीहरूको श्रम स्वीकृति र कानुनी मान्यता नहुँदा वैदेशिक रोजगार बोर्ड र बिमाको सुविधाबाट नेपालीहरू वञ्चित भएका छन्। विदेशी भूमिमा आफ्नो दाजुभाइ दिदीबहिनीहरू गैर नेपाली जस्तो हुनु कुनै पनि हिसाबमा राम्रो होइन। उनीहरूको अभिलेखीकरण, हक हितको प्रवर्तन, आपतकालीन सहयोग र आपतकालीन उद्धार हाम्रो कर्तव्य नै हो। त्यसो हुनाले हामीले सेप्टेम्बर 2024लाई कट अफ डेट मानेर जुनसुकै नेपाली जुनसुकै तवरले विदेशमा कानुनी तवरले काम गरिरहेको छ र यदि ऊ चाहिँ श्रम स्वीकृति अथवा श्रम प्रणालीमा आबद्ध भएको छैन भने त्यस्तो व्यक्तिलाई अभिलेखीकरण गर्ने कार्य विषयमा हामीले निर्णय गरिसकेका छौँ। यसको कार्यविधि तयार भएर हामीले विभिन्न नियोगमा पठाएका छौँ र नियोगमा चाहिँ उनीहरूले त्यहाँबाट बायोमेट्रिक्स लगायतका विभिन्न त्यसको चाहिँ मसिनरी प्रयोग गर्नको लागि आवश्यक हामीले रकम सहयोगको पनि व्यवस्था गरेका छौँ र त्यसै आधारमा चाहिँ के छ भने सेप्टेम्बर 24 भन्दा पहिले गएका नेपालीहरू महिला पुरुष जोसुकै हुन् त्यहाँ चाहिँ यदि उनीहरू चाहिँ त्यहाँ अल्पत्र परेका छ, उनीहरूसँग डकुमेन्ट छैन भने त्यसलाई हामीले चाहिँ तीबाट नै श्रम स्वीकृति दिएर उनीहरूलाई श्रम प्रणालीले आबद्ध गरेर उनीहरूलाई चाहिँ निश्चित रूपबाट चाहिँ सबै सुविधा र नेपाली भएको अनुभूति दिलाउने काम चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसै किसिमबाट नेपाललाई अल्पसंख्यक मुलुकबाट स्तरोन्नति गर्न आवश्यक पर्ने ILO 81 र ILO 87 कन्भेन्सनलाई रेटिफाई गर्ने तयारी अन्तिम चरणमा पुगेका छौँ र घरेलु श्रमिकका विषयसँग सम्बन्धित ILO 89 का विषयमा व्यापक गृह कार्य भएको छ। रोजगारी सृजना र असल श्रम सम्बन्धमा वैदेशिक रोजगार व्यवस्थित मर्यादित सुरक्षित गर्ने कार्यमा मान्य सदस्यहरूको सकारात्मक सुझाव र सल्लाहको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यहाँको सुझाव र सल्लाहको अपेक्षा गर्दै सल्लाह र सल्लाह मन्त्रालयको लागि निश्चित रूपमा एउटा मार्गदर्शन हुन्छ भन्ने विश्वास लिँदै